बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनले आज खरसाङमा कबड्डी चार चलचित्र प्रदर्शनमाथि प्रतिबन्ध लगाएको छ। खरसाङको गिद्धेपहाडमा अवस्थित सिनेमा घरमा हिजोदेखि उक्त चलचित्र सुरु भएको थियो, तर आज यहाँका प्राय सबै बुद्धिस्ट संगठनहरूले संयुक्त रूपमा मिलेर कबड्डी चार प्रदर्शनमाथि रोक लगाएको छ। आज यसबारे एक पत्रकार सम्मेलन मार्फत एसोसिएसनका केन्द्रीय सभापति वीरेन तामाङले जानकारी गराउँदै चलचित्रकी नायिकाद्वारा एक बौद्ध धर्मगुरुमाथि गरिएको अभद्र व्यवहारकै कारण उक्त चलचित्र प्रदर्शनमाथि रोक लगाएको बताएका छन्। यसको निम्ति सिनेमा हलले पनि अब यसलाई नचलाइदिने र यदि जबरजस्ती चलाएमा कसैले केही तोडफोड गरेमा त्यसको जिम्मेवार स्वयं सिनेमा हल प्रबन्धक रहने पनि चेतावनी दिएका छन्। विशेष गरी आजभन्दा धेरै दिन अगाडिदेखिकै यो सोसियल मिडिया है मिडियामा धेरै भाइरल भएको यो पिक्चरको एउटा विषय लिएर यो जुन चाहिँ कमेडी फोर होइन कमेडी फोर जुन चाहिँ पिक्चर रिलिज भइरहेको छ र खरसाङमा पनि हामीले आज गएर कमेडी फोरको जुन चाहिँ पिक्चर रिलिज भएको छ या खरसाङको पिक्चर हलमा गिद्धे स्थित जुन चाहिँ खरसाङको एउटा पिक्चर हल छ त्यो पिक्चर हलमा यो कमेडी फोर रिलिज भएर पनि उहाँहरूले सो देखाउनु भएको छ हिजोदेखिको र हामीले यो सो नदेखाओस् भनेर हाम्रो अल इन्डिया बुद्धिस्ट फोरम अनि टिवाईए र बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनको एउटा जोइन्ट भेन्चरमा एउटा मिटिङ गरेर हामीले एउटा यो तय गरेको थियौँ र हामीले 16 तारिक 6 महिना 2022 दिन हामीले एसडिओ साहबलाई पनि एउटा मेमोरेन्डम चढाएको थियौँ। यो मेमोरेन्डम हामीसँग छ र उहाँले यो मेमोरेन्डममा पनि रिसिभ गरिदिनु भएको छ र एसडिओ साहबलाई पनि हामीले त्यही नै कुरा गरेको थियौँ र यो पिक्चर चाहिँ एकदमै रिलिज नहोस् एउटा पहाड क्षेत्रमा यो अलिकति धर्म सम्बन्धित अलिकति एउटा यो भएको कुराले गर्दाखेरि चाहिँ यो पिक्चर नदेखाइजाओस् भनेर एसडिओ साहबसँग कुरा गर्दा एसडिओ साहबले पनि हामीलाई त्यो एसुरेन्स गर्नुभएको थियो। उहाँले ठिकै छ म यो विषयमा यो पिक्चर रिलिज गर्नुभन्दा अगाडि चाहिँ मालिकले मसँग सम्पर्क गर्नुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो र हामी एउटा प्रशासनमाथि निर्धक्क विश्वास गरेर बसेका थियौँ र एसडिओ साहबले पनि काम गरिदिनु हुँदै होला र हिजो मात्रै हामीले इन्फर्मेसन पायौँ। हिजो इन्फर्मेसनमा आउँदाखेरि 5 बजीदेखिको उहाँहरूले सो स्टार्ट गर्नुभएको छ कबड्डी फोर र आज हामी बिहान गएर अहिले भर्खर उहाँ पिक्चर हलबाटै आएको र पिक्चर हलको अनरसँग हामीले बातचात मारेर उहाँहरूलाई हामीले रिक्वेस्ट गरेर आजदेखिको यो कमेडी फोर जुन चाहिँ गिद्धेमा लागिरहेको छ यो तपाईँको आज 18 तारिक 6 महिना 2022 चाहिँ उहाँहरूलाई एकदमै यो हलमा नदेखाइदिने एउटा ब्यान गरिदिने हामीले उहाँहरूसँग एउटा मिटिङ गरेर भर्खरै आएकौँ र उहाँहरूले एकदम रिसिभ गरेर दिनुभएको छ कि आजदेखिको उपरान्त चाहिँ यो फिल्म खरसाङमा पनि एकदमै बन्द गरिदिने र खरसाङमा पनि नदेखाइदिने उहाँहरूले हामीलाई वचनबद्ध गर्नुभएको छ र विशेष त हाम्रो अब सम्पूर्ण बुद्धिस्ट समुदायलाई पनि हामी के गर्न चाहन्छौँ भन्न चाहन्छौँ भने एउटा मिडिया मार्फत यो जुन चाहिँ एउटा पिक्चरसँग हामीलाई कुनै रिलेटेड हामीलाई केही छैन र पनि एउटा हामीलाई जुन चाहिँ यो पिक्चरको नायिका छ है यो जुन चाहिँ एउटा उहाँ हिरोनी छ हिरोनीको जुन चाहिँ एउटा वर्तावले गर्दा जुन चाहिँ उहाँको एउटा व्यवहारले गर्दाखेरि एउटा हाम्रो धर्मगुरु बुद्धिस्टको एउटा धर्मगुरु उहाँ एउटा साधारण पोसाकमा हामीलाई भन्नु केही पनि थिएन र एउटा धर्मगुरुको जुन चाहिँ पोसाकमा हुँदाहुँदा पनि उहाँले र धर्मगुरुप्रति एउटा हात लगाएको यो चिजलाई चाहिँ एकदमै हामी सम्पूर्ण बुद्धिस्टहरूले एकदमै हामी स्वीकार्ने छैनौँ किनभने यो चिजले गर्दाखेरि चाहिँ अब नेपाल सिक्किम है अब जहाँ पनि होस् हाम्रो बुद्धिस्टहरूले यसलाई सपोर्ट गरिरहेको छ र खरसाङमा पनि धेरै धेरै बुद्धिस्टहरूले यसलाई सपोर्ट गरिरहेको छ। हामीले धेरै मिटिङ गरेर यो स्टेप उठाएको र भोलिको दिनमा हामीले अहिले गएर जुन चाहिँ हलको अनरसँग त्यही गरेको छौँ उहाँहरूलाई एउटा शान्तिपूर्वकमा उहाँहरूलाई हामीले सम्झाएको छौँ। आज तपाईँहरूसँग हामी एउटा प्रतिनिधि आएर तपाईँहरूलाई हामीले यो रिक्वेस्ट गर्दैछौँ र हामी यो रिक्वेस्टको आधारमा हामी तपाईँहरूलाई बन्द गरिदिनुहोस् भनेर वचन दिएको छौँ र भोलि तपाईँहरूले यदि चलाउनुहुन्छ भने पब्लिकले आएर हलमा तोडफोड गर्यो के गर्यो भने त्यसको रेस्पोन्सिबिलिटी हामी जिम्मेवारी हामी छैनौँ र यसको जिम्मेवारी हामी लिने छैनौँ भनेर उहाँहरूसँग कुरा गर्दा चाहिँ उहाँहरूले आजदेखिको यो कबड्डी फोरलाई चाहिँ एकदमै उहाँहरूले ब्यान्ड गरिदिने आजदेखि उपरान्त नदेखाउने भएको छ र अब सम्पूर्ण हाम्रो बुद्धिस्ट समुदायहरूलाई पनि यही भन्छौँ यस्तो पिक्चर मात्रै नभएर यस्तो तरिकाको
कुनै पनि अब बुद्धिस्टहरूमाथि यस्तो तरिकाको एउटा अत्याचार अवहेलना हुन्छ भने तपाईँहरू हामीहरू सबै एकत्रित भएर यो चिजको लागि अगाडि बढ्नुपर्छ, यो चिजको लागि हामी सामना गर्नुपर्छ। र यो चिजले गर्दाखेरि चाहिँ एउटा त हाम्रो जाति पनि बाँच्छ, धर्म पनि बाँच्छ, संस्कृति पनि बाँच्छ। हामी ठुल्ठुलो कुरा गर्छौँ, ठुल्ठुलो स्टेजबाट मञ्चबाट भाषण दिन्छौँ, जाति बचाउँ, संस्कृति बचाउँ, आफ्नो भाषा बचाउँ भनेर, तर हामी सानो कुरोमा एकजुट हुन सक्दैनौँ। तर यो चिजलाई गर्दाखेरि चाहिँ योपालि चाहिँ हामीलाई के खुसी लाग्यो भने सम्पूर्ण बुद्धिस्टहरू एक भएर यो चिजप्रति प्रतिबद्ध गरेर एक भएर यो चिजप्रति चाहिँ विरोध जनाउँदैछ। र भोलिको दिनमा हामीले यो हल्को अनुहारसँग यही बात मारेका छौँ, नाराबाजी हाङ्गामाहरू नहोस् र यसको रेस्पोन्सिबिलिटी हामी छैनौँ। हामी आएर आज तपाईँहरूसँग शान्तिपूर्वक नै हामी तपाईँहरूलाई जनाएको छौँ र भोलि दिनमा तोडफोड केही यताउता भयो त्यसको रेस्पोन्सिबिलिटी तपाईँहरू नै हुनुहुन्छ भनेर चाहिँ हामीले भनिसकेका छौँ। र सम्पूर्ण खरसाङवासी, खरसाङ क्षेत्रका सम्पूर्ण बुद्धिस्ट मात्रै नभएर सम्पूर्ण जातिहरूलाई, सम्पूर्ण धर्मावलम्बीहरूलाई हामी यो रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरूले पनि यो चिजलाई कोअपरेट गरिदिनुपर्छ। यो हामीले हल वन गर्नु खोजेको होइन, हेर्नुहोस् है, हामीले हल वन गर्नु खोजेको होइन, यो कुरा पनि गरेको छौँ। त्यो पिक्चर हल हाम्रो खरसाङको एसेड हो र त्यो हल वन गर्नु खोजेको होइन। हामीले जुन चाहिँ यो पिक्चर छ, यो पिक्चरमा जुन प्रकारको एउटा पिक्चरको हिरोइनीले, नायिकाले जुन प्रकारको एउटा व्यवहार गरेको छ, यो व्यवहारलाई चाहिँ उहाँले माफी माग्नुपर्छ भनेर चाहिँ हामीले भन्ने खोजेको। र यो दुई चार दिनमा यो सेटलमेन्ट भइसकेपछि त्यो पिक्चर देखाउनु सक्छ। हाम्रोबाट हामीले उहाँहरूलाई त्यही कुरा गर्दैछ र सम्पूर्ण खरसाङवासीलाई हामी त्यही अनुरोध गर्छौँ। र भोलिदेखिको तपाईँहरूले कसैले पनि अनलाइन टिकटहरू नकाटिदिने, उहाँ गएर टिकट नगरिदिने, किनभने तपाईँहरूले हामीलाई कोअपरेट गर्नुपर्छ। भोलिको दिनमा तपाईँहरूलाई परेको बेलामा हामी कोअपरेट गर्छौँ। र आज हामी सम्पूर्ण टोली नै यसमा, अहिले हामी बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनका मेम्बर्सहरू छौँ, यसमा टिवाईका मेम्बर्सहरू पनि हुनुहुन्थ्यो, अल इन्डिया के अरे बुद्धिस्ट फोरमको मेम्बर्सहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको साथसाथमा उहाँहरूलाई लिएर हामी गएर हाम्रो प्रतिनिधिमा उहाँहरू पनि उपस्थित हुनुहुन्थ्यो र उहाँहरूसँग बसेर चाहिँ हामीले यो सम्पूर्ण बातहरू गरेर आएका छौँ। र सम्पूर्ण दर्शकवृन्दलाई हामी त्यही निवेदन टक्राउन चाहन्छौँ र भोलिको दिनदेखिको तपाईँहरूलाई एकदमै यो चिजमा नजाइदिने, नगरिदिने अनुरोध गर्दछु।